नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। कोरोना कहर छ, एकतर्फ निषेधाज्ञा छ, जनजीवन प्रभावित बनिरहेको छ। भर्खर मात्रै काठमाडौँ उपत्यकामा 1475 जनालाई कारबाही गरेको छ। निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै सर्वसाधारणहरू कारबाहीमा पनि परिरहेका छन्। बजार र चोकमा हेर्दा यति बेलासम्म देख्न सकिन्छ, चोक चोकमा मोटरसाइकलहरू सर्वसाधारणहरू जम्मा गरेर प्रहरीले कारबाही पनि गरेको छ। हो, निषेधाज्ञा एकतर्फ निषेधाज्ञा उल्लङ्घन गर्नेहरूलाई कारबाही भइरहेको छ भने अर्कोतर्फ कोरोनाबाट हामी बच्नका लागि सचेतना अपनाउनु पर्ने, तर सर्वसाधारण आफै सचेतना अपनाइरहेको अवस्था देखिँदैन। देशका विभिन्न अस्पतालहरूमा यति बेला कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ, तर उपचार भइरहँदा स्वास्थ्यकर्मी स्वयं सङ्क्रमित भइरहेको खबर पनि बाहिरिरहेका छन्। त्यति मात्रै होइन, विभिन्न स्थानमा निषेधाज्ञाका कारण मानिसहरू आवत जावत गर्न समस्या परिरहेको छ। उनीहरूलाई गन्तव्यमा पुग्न समेत हम्मे परिरहेको छ। बिहानका दृश्य हेर्दा एयरपोर्ट पुग्ने मानिसहरूलाई पनि विभिन्न ठाउँहरूमा रोकिएको थियो, टिकट देखाउँदा पनि रोकिएको थियो, जसका कारण हवाई यातायात सञ्चालन भए पनि सहज रूपमा यात्रा गर्ने अवस्था छैन। यो एउटा बाध्यता हो, सतर्कता अपनाउनै पर्नेछ, तर उल्लङ्घन गर्नेहरूले सजग रूपमा हिँड्नेहरूलाई पनि समस्या दिइरहेका छन्। हामीले बारम्बार वर्ष दिन अघिदेखि भनिरहेको कुरा हो, मास्क लगाउनुहोस्, जताभावी हिँडडुल नगर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, लगायत सामाजिक दूरी अथवा भौतिक दूरी कायम गर्नुहोस्। साथीभाइ इष्टमित्र नभन्नुहोस्, नजिक भएकाहरू पनि कतै कोरोना सङ्क्रमित हुन सक्छन्। ती कोरोना सङ्क्रमितबाट बच्नका लागि आफू सजग रूपमा अगाडि बढ्नुपर्छ। हामीले तपाईँलाई यति बेला यो काठमाडौँ उपत्यकाको दृश्य देखाइरहेका छौँ, जहाँ सडक निकै सुनसान छ। जो निषेधाज्ञाका कारण सडकहरू यति बेला सुनसान छन्, जहाँ सर्वसाधारण घरभित्रै बसेका छन्। कोरोनाबाट बच्नका लागि, सङ्क्रमणको यो जालो तोड्नका लागि सर्वसाधारणहरू घरभित्र थुनिएका छन्। तर घरमै सजगता अपनाउनका लागि आम दर्शकले तथा आम सर्वसाधारणहरूले सचेतना पक्कै पनि अपनाउनु पर्नेछ। हामीले तपाईँलाई यो विभिन्न स्थानका दृश्यहरू देखाइरहेका छौँ, जो दृश्यले प्रष्ट देखाउँछ देशका विभिन्न ठाउँहरूमा भइरहेको निषेधाज्ञा यति बेला सर्वसाधारणहरूले पालना गरिरहेका छन्। सङ्क्रमणको दालो तोड्नका लागि उनीहरू घरभित्रै बसेको अवस्था देख्न सकिन्छ। कतिपय स्थानमा प्रहरीले नियन्त्रणमा लिएको छ र केही सोधपुछ गरी उनीहरूलाई छोडिएको पनि छ र स्वास्थ्य सावधानीका उपाय पनि अपनाउने गरी निर्देशन पनि दिइएको छ। देशको यो अवस्था विभिन्न ठाउँहरूमा कतै निषेधाज्ञा त कतै लकडाउनका दृश्यहरू देखिँदा कोरोना सङ्क्रमितहरू थप समस्यामा कतै पर्ने त होइनन् यो सङ्क्रमणको दरले भन्ने आकलन अथवा अनुमान पनि गरिँदैछ। हुन त सरकारले निषेधाज्ञा गरेको छ, तर निषेधाज्ञापछि कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको PCR परीक्षण कति तहसम्म अर्थात् कति बढी गर्न सक्छ त्यो आजै मात्रै देखिनेछ र कन्ट्याक्ट ट्रेसिङ मार्फत PCR परीक्षण हुन्छ र सङ्क्रमणको जालो तोड्नका लागि सरकार अभियान चलाउँछ भन्ने प्रश्न पनि उब्जिएको छ। निषेधाज्ञा मात्रै विकल्प होइन भन्ने कुरा पनि आएको छ, तर सङ्क्रमणको जालो तोड्नका लागि निषेधाज्ञा भएको छ। यसलाई पूर्ण रूपमा घरभित्रै बसेर पालना गर्नुको विकल्प छैन, किनकि तपाईँ हामी सबै नागरिकहरू सचेत भएनौँ भने तपाईँ हामी मात्रै होइन, परिवार र समाजमा समेत यसले समस्या पार्छ भन्ने प्रश्न भन्न सकिन्छ। हामी विभिन्न जिल्लामा निषेधाज्ञाको अवस्था कस्तो छ, कोरोना सङ्क्रमितहरूको उपचारको व्यवस्थापन कसरी भइरहेको छ, विभिन्न जिल्लाहरूमा भइरहेको उपचारमा कतै चिकित्सक छैनन्, कतै
अस्पतालका बेडहरू छैनन्, कतै आइसोलेसन अथवा भेन्टिलेटरको अभाव परिरहेको छ भन्ने दृश्यहरू देखिरहँदा कतै त्यसको शिकार हामी बन्छौँ कि भन्ने त्रासमा मानिसहरू भइरहँदा पक्कै पनि सचेतना अपनाउनै पर्ने देखिएको छ, जसका लागि हामीले पूर्ण रूपमा स्वास्थ्य मापदण्डको पालना गर्नै पर्ने आवश्यकता यति बेला देखिन्छ। त्यसका विभिन्न स्थानमा काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा कोरोना सङ्क्रमितको उपचार भइरहेको छ। नेपालगञ्जतर्फ जाँदा नेपालगञ्जमा चिकित्सकहरू कम भयो भनेर त्यहाँका स्वास्थ्य कर्मीहरूले बताइरहँदा त्यहाँका विभिन्न क्षेत्रहरूको अवस्थाको विश्लेषण पनि हुन थालेको छ। यति बेला हामी प्रदेश 2 तर्फ जान्छौँ, जहाँ वीरगञ्जबाट हाम्रा सहकर्मी जितेन्द्र शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। जितेन्द्रजी, हजुर जितेन्द्रजी मलाई सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। जस्तो कोरोना सङ्क्रमणको यो अवस्था र सरकारले विभिन्न ठाउँहरूमा निषेधाज्ञा पनि जारी गरेको छ। यति बेला सो क्षेत्रमा प्रदेश 2 को तपाईँ प्रदेश 2 मा रहेर यो कुराकानी गरिरहँदा प्रदेश 2 मा उपचारको अवस्था कस्तो छ? सङ्क्रमण कति गतिमा फैलिएको छ र यसलाई रोक्नका लागि त्यहाँका निकायहरूले के प्रयास गरिरहेका छन्, जानकारी गराउनुहोस्। पछिल्लो समय पर्साको सन्दर्भमा कुरा गर्ने हो भने पछिल्लो समय पर्सा जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या दिनहुँ बढिरहेको अवस्था छ र कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहँदा मृतकको सङ्ख्यामा पनि वृद्धि भएको छ र त्यसैलाई मध्यनजर राखेर आज पर्सा जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र बिहानैदेखि विभिन्न वीरगञ्ज आसपासका क्षेत्रहरूमा विभिन्न ठाउँमा व्यापक सुरक्षा परिचालन गरिएको छ। सुरक्षाकर्मीहरूले चाहिँ बिना कामका अनावश्यक काममा हिँडडुल गर्नेहरूलाई चाहिँ लखेटिरहेको अवस्था छ र अहिले वीरगञ्जमा 81 यो कोरोना सङ्क्रमितको चाप बढेपछि अहिले वीरगञ्जमा निषेधाज्ञा लगाउनुको साथै वीरगञ्जका निजी अस्पतालहरूलाई चाहिँ क्वारेन्टाइनमा चाहिँ परिणत गर्नको लागि चाहिँ स्थानीय सरकारवालाहरूले पहल गरिरहेका छन्। किनभने जसरी कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको थियो, एउटा नारायणी क्षेत्रीय अस्पतालमा मात्रै कोरोना सङ्क्रमितहरूको उपचार हुने ठाउँ थियो र बाँकी कोरोना सङ्क्रमितहरूलाई चाहिँ होम क्वारेन्टाइनमै राखिएको कारणले गर्दा कोरोना सङ्क्रमितहरू चाहिँ निर्धक्क रूपमा चाहिँ समुदायमा जाने, भोज भतङ्गडहरूमा जाने अनि बजार घुमफिर गर्ने कारणले गर्दा पनि यो तीव्र रूपमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेको अवस्था वीरगञ्जको रहेको छ र त्यसै कारणले गर्दा पनि यो निषेधाज्ञा लगाएर अनि यो कन्ट्याक्ट ट्रेसिङको कामहरू र कोरोना सङ्क्रमितहरूलाई चाहिँ जुन होम क्वारेन्टाइनमा रहेका छन् उनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमै औषधिहरू उपचारको लागि चाहिँ चिकित्सक पठाएर पनि यो उपचारहरू गर्ने कामहरू पनि वीरगञ्ज नगरपालिकाको सहकार्यमा अहिले आजबाट सुरु भएको छ। जस्तो काठमाडौँ उपत्यकाको दृश्य यति बेला काठमाडौँ उपत्यकामा हेर्दा झन्डै 1500 को हाराहारीमा जो प्रहरीको नियन्त्रणमा रहेका छन् र कारबाही भोगेको छ निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा। यति बेला त्यहाँको अवस्था के छ? निषेधाज्ञा उल्लङ्घन गर्नेहरू कारबाही कसरी प्रहरीले अगाडि बढाइरहेको छ अथवा मानिस घरभित्रै बसेका छन् कि बाहिर निस्किएका छन्, त्यो अवस्था कस्तो देख्न सकिन्छ? बिहान निषेधाज्ञा जारी भएपछि अधिकांश समुदाय व्यक्तिहरूलाई चाहिँ यो निषेधाज्ञा उल्लङ्घन गरेर बिहानै मोटरसाइकल लिएर घरबाट बाहिर निस्केकाहरूलाई चाहिँ प्रहरीले पक्राउ गरी मोटरसाइकल आफ्नो नियन्त्रणमा लिएको अवस्था रहेको छ र काठमाडौँ उपत्यका मात्र होइन, नेपालका विभिन्न ठाउँबाट भारतबाट आएर रोजगार गरिरहेका नेपालका विभिन्न ठाउँमा बसिरहेका व्यक्तिहरू रात्रि बसबाट आएर बिहानै वीरगञ्जमा चाहिँ अल्पत्र परेको अवस्था थियो र हामी वीरगञ्जमा बिहान हामी नेपालको खुला सीमावर्ती क्षेत्रहरूमा त्यसै गरी वीरगञ्जको प्रमुख नाकामा पनि गएका थियौँ। त्यहाँनिर भारतमा रहेका नेपालीहरू जुन भारतको रक्सौल भएर वीरगञ्ज आउने को चाप पनि वीरगञ्ज भन्सारमा चाहिँ देखिएको अवस्था थियो। त्यहाँ सामान्य ज्वरो चेक गरेर उनीहरूलाई चाहिँ नेपाल प्रवेश गराइरहेको अवस्था थियो र त्यसै गरी नेपालका विभिन्न ठाउँबाट भारतीय मूलका नागरिकहरू जुन भारत
जानको लागि चाहिँ वीरगञ्ज भन्सार भएर जाने क्रम पनि अहिले पनि छ। खुल्ला सीमा वीरगञ्ज नाका बन्द स्थानीय सरकारवाला प्रशासनहरूले चाहिँ वीरगञ्ज भन्सार बन्द गर्ने, नाका बन्द गर्ने भने तापनि जुन भारतबाट नेपाल प्रवेश गर्ने र नेपालबाट भारत जानेहरूको चाहिँ अहिले पनि वीरगञ्ज भन्सारमा व्यापक चाप देखिएको अवस्था छ र प्रत्येक दिन यो आवत जावतमा चाहिँ 5 जना 7 जना कोभिड सङ्क्रमितहरू फेला परेको अवस्था छ। जुन नेपालीहरूमा जुन कोरोना सङ्क्रमित देखेकाले नेपालको क्वारेन्टाइनमा पठाइएको छ भने भारतीयहरू जुन भारतबाट पनि नेपाल प्रवेश गर्न खोजेकाहरूले चाहिँ कोरोना सङ्क्रमित देखेका व्यक्तिहरूलाई चाहिँ भारतको स्थानीय प्रशासनले जिम्मा दिएर पठाउने उतैतिर फर्काउने अवस्था देखिएको रहेको छ। जस्तो जितेन्द्रजी, जस्तो देख्न सकिन्छ पछिल्लो चरण स्थानीय सरकार र प्रदेश सरकारको भूमिका त्यति देखिएको छैन। कोरोना नियन्त्रणमा प्रदेश सरकार त झनै मुखदर्शक बनिरहेका छन्, प्रदेश सरकार सङ्घीय सरकारको मुख मात्रै ताकेका छन् भन्ने कुरा पनि उठेको छ। प्रदेश सरकारले यो विषयमा केही तदारुकता देखाएको छ कि छैन? प्रदेश सरकारले केही योजना बनाएको छ कि छैन? अथवा निषेधाज्ञा मात्रै गर्ने, सबै घरभित्र बस्ने, अरू कन्ट्याक्ट ट्रेसिङदेखि लिएर पिसिआर परीक्षणको दायरा बढाउनेसम्मका केही योजनाहरू प्रदेश सरकारबाट भएको छ या छैन? पक्कै पनि यो जुन पछिल्लो समयमा यो कन्ट्र्याक्ट ट्रेसिङ र यो सङ्घीय सरकार र प्रदेश सरकारको वीरगञ्जमा सङ्क्रमितहरूको मुख ताक्ने अवस्थाले गर्दा हतारमा धेरै कमी कमजोरीहरू भएको कुरा पर्साका स्थानीय सरकारवालाहरू नगरपालिकाहरूले यो कुरा बुझेका छन् र अहिले कोरोना सङ्क्रमित व्यक्तिहरूको लागि चाहिँ प्रदेश सरकारको मुख ताक्ने र सङ्घीय सरकारले केही गर्ला भन्नेतिर नलागेर वीरगञ्ज महानगरपालिका विभिन्न संस्था र गाउँपालिकाका प्रमुखहरूसँग समन्वय गरेर अहिले नै आफ्नै सहकार्यबाट चाहिँ अहिले चाहिँ यो सङ्क्रमित व्यक्तिहरूको चाहिँ चेक जाँच काम तीव्र रूपमा अगाडि बढाइएको छ। जसै गरी लायन्स क्लब र वीरगञ्ज नगरपालिकाको समन्वयमा चाहिँ निःशुल्क कोरोना सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ निःशुल्क अक्सिजन ब्याङ्कको व्यवस्थापन गरिएको छ भने हिजो नै वीरगञ्जका नेसनल मेडिकल कलेजलाई चाहिँ 300 को हाराहारीमा कम्तीमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ, जहाँ कोरोना सङ्क्रमितहरू जुन होम क्वारेन्टाइनमा बसेका छन् उनीहरूको अवस्था अलिकता चिन्ताजनक हुने बित्तिकै चाहिँ त्यहाँ ल्याएर उपचार गर्ने र सामान्य अवस्था रहेका व्यक्तिहरूलाई चाहिँ होम क्वारेन्टाइनमै निगरानीमा राखेर उहाँहरूको उपचार गरिएको छ। यद्यपि प्रदेश सरकारले चाहिँ कोभिड सङ्क्रमणका उपचारका लागि चाहिँ आवश्यक पर्ने सामग्री तथा नगदको पनि घोषणा गरेका छन्। जबकि वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले चाहिँ जसरी हामीलाई यो प्रदेश सरकार र सङ्घीय सरकारको मुख ताकेर अनि कोभिड सङ्क्रमितहरूको उपचार होला भन्नेतिर नलागेर आफ्नै नगरपालिकाको फन्डबाट र विभिन्न संस्थाहरूको सहकार्यबाट चाहिँ अहिले चाहिँ कोभिड सङ्क्रमितहरूको उपचार भइरहेको अवस्था छ। जस्तो जितेन्द्रजी, अर्को जानकारी गराउनुहोस्। गत वर्ष कोरोना सङ्क्रमणले प्रदेश 2 मा भयावह स्थिति सिर्जना गरेको थियो। मेयर आफै अथवा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत नै एउटा सङ्घीय सरकारले सहज रूपमा भूमिका नखेलिँदा यहाँ सङ्क्रमित वात्तै बढेको भन्ने आरोप लगाइरहँदा यति बेला त्यहाँ सङ्क्रमण तीव्र रूपमा फैलियो भने त्यसको उपचार गर्नका लागि अथवा त्यहाँ आइसियु, भेन्टिलेटर लगायतका वस्तुहरू पर्याप्त रूपमा खरिद अथवा व्यवस्थापन गर्नका लागि त्यो संयन्त्रले अथवा चिकित्सकहरू र स्वास्थ्य कर्मीहरू पर्याप्त मात्रामा उपलब्ध गराउनका लागि केही पहल भएको छ कि छैन? अहिले पछिल्लो समय भन्दा पनि अहिलेको परिस्थितिमा जसरी कम समयमा तीव्र रूपमा कोरोना सङ्क्रमितहरू बढेको कारण के देखिएको छ भने वीरगञ्ज र वीरगञ्ज आसपासका क्षेत्रहरू खुला सीमावर्ती क्षेत्र रहेका छन्, जसमा सहजै दुवै देशका भारतका र नेपालका नागरिकहरू किनमेल गर्नको लागि आवत जावत गर्ने अवस्था रहेको छ। जसरी यो वैशाख महिनामा शादी विवाहको लगन भएको कारणले गर्दा नेपालबाट चाहिँ भारतमा गएर किनमेल गर्ने र भारतबाट चाहिँ नेपालमा आएर किनमेल गर्ने यो सहज आवत जावतले गर्दा पनि यो कोरोना सङ्क्रमितहरूको वात्तै चाप बढेको अवस्था रहेको छ। जसरी भारतको बिहारमै रक्सौलमै आसपासका क्षेत्रहरूमा कोरोना सङ्क्रमितको चाप बढ्दा पनि त्यहाँको प्रशासनले चाहिँ निषेधाज्ञा जारी गरेको छैन। अहिले पनि त्यहाँ निर्धक्क रूपमा मास्कै नलगाइकन पसल खोल्ने र आवत जावत गर्ने कारणले पनि यो
वीरगञ्ज र वीरगञ्ज आसपासका क्षेत्रहरूमा चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढेको हो र कोरोना सङ्क्रमितहरूलाई चाहिँ उपचार गर्नको लागि चाहिँ वीरगञ्जका निजी अस्पतालहरूमा पनि कोरोना सङ्क्रमित देखा नपरुन्जेलसम्म शङ्का भएको अवस्थामा चाहिँ चेक जाँच गर्ने र कोभिड परीक्षण गरिसकेपछि उनीहरूलाई चाहिँ नारायणी क्षेत्रीय अस्पतालमा पुर्याउने र नारायणी क्षेत्रीय अस्पतालमा मात्रै बेडको व्यवस्था नरहेकै कारण यहाँका निजी अस्पतालहरूलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरूको चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेर त्यसमा उपचार गर्ने क्रममा चाहिँ एउटा मात्रै अहिले वीरगञ्जको एउटा नेसनल मेडिकल कलेज र त्यसै गरी 2वटा अझै निजी अस्पताललाई चाहिँ स्ट्यान्ड बाई राखिएको अवस्था छ र कोरोना सङ्क्रमितहरूलाई चाहिँ बढी अक्सिजनको चाप परेकै कारण वीरगञ्जका लायन्स क्लब र अरू विभिन्न संस्थाहरू नगरपालिकाहरूले सहयोगमा वीरगञ्ज नगरपालिकाले चाहिँ अक्सिजन ब्याङ्कको पनि व्यवस्था गरेको छ जुन कि त्यस कोरोना सङ्क्रमितहरूले चाहिँ निःशुल्क अक्सिजन दिने प्रावधान बनाइएको छ। त्यसले गर्दा समग्र रूपमा हेर्ने हो भने अहिले वीरगञ्जमा जसरी कोरोना सङ्क्रमितहरूको चाप बढेको छ उनीहरूलाई उपचार गर्नको लागि पर्याप्त मात्रामा हामीसँग चिकित्सक नर्स र स्टाफ कर्मचारीहरू रहे पनि अझै थप जुन रूपमा बढिरहेको छ त्यसको लागि चाहिँ थप स्वास्थ्य कर्मीहरू निजी करार स्रोतमा राख्नको लागि चाहिँ वीरगञ्ज अस्पतालका विभिन्न पदाधिकारीहरूले चाहिँ प्रदेश सरकारले चाहिँ डेलिगेसन लिएर उहाँहरूलाई पत्रचार गरेको अवस्था रहेको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी जितेन्द्र शाह। हामीलाई वीरगञ्जको अवस्था र त्यहाँबाट के प्रयासहरू भइरहेका छन्, कोरोना नियन्त्रणका लागि त्यहाँ भइरहेको पहल, स्थानीय सरकारको भूमिका, प्रदेश सरकारले पर्याप्त रूपमा छलफल संवाद अथवा त्यहाँको व्यवस्थापनमा कतिको भूमिका खेलेको छ भन्ने विषयमा जानकारी दिँदै त्यो सँगै भारतीय नाकाबाट नेपाल भित्रने अथवा स्वदेश भित्रिनेहरूको पनि त्यहाँ घुइँचो लागेको छ नाकामा। किनभने भारतमा जति कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिएको छ, सङ्क्रमण फैलिँदै गर्दा मृत्युदर पनि त्यसै गरी वात्तै बढेको छ। त्यो सँगसँगै नाकाबाट मानिसहरू स्वदेश फिर्ताका लागि अर्थात् घर फर्किनका लागि, सुरक्षित हुनका लागि नाकाहरूबाट आउने क्रम पनि जारी नै छ। यद्यपि निषेधाज्ञा लगाइएको छ, निषेधाज्ञा लगाउँदा पनि सर्वसाधारणहरू केही उल्लङ्घन गरेको आरोपमा पक्राउ परेका छन् र कारबाही पनि गरिरहेका छन्। देशका पछिल्ला अवस्था र त्यहाँ भइरहेको गतिविधि, कोरोना नियन्त्रणका लागि भइरहेका प्रयासहरू, सङ्क्रमणको दर कतिको फैलिएको छ, जिल्ला होस्, प्रदेश या केन्द्रमा लगायतका विभिन्न विषयमा हामीले जानकारी गराइरहेका छौँ। पछिल्लो अवस्था हेर्दा दैनिक रूपमा कोरोना सङ्क्रमण वात्तै बढेको छ। नेपालमा पनि लगभग 5,000को हाराहारीमा एकै दिन सङ्क्रमित थपिँदा मृत्यु सङ्ख्या पनि दैनिक रूपमा बढेको देखिन्छ। केही दिन अगाडि 28 जनाको पनि एकै दिन मृत्यु भएको तथ्याङ्क पनि बाहिरिएको थियो। यसले गर्दा कतै कोरोना सङ्क्रमणले हामीलाई असहजता पैदा गरिदिएको छ, स्वास्थ्यमा समस्या ल्याइदिएको छ। त्यो सँगसँगै आर्थिक तथा विभिन्न व्यापार व्यवसायमा पनि चौपट्टा बनाएको छ। तर पनि कोरोनाको यो सङ्क्रमणको जालो तोड्नका लागि हामीले स्वास्थ्य सावधानी अपनाउनै पर्नेछ। घरभित्रै खुम्चिएर भए पनि बस्नुपर्ने अवस्था आएछ। किनकि भोलि जो सङ्क्रमणको जालो तोड्न सकेनौँ भने यसले झनै भयावह अवस्था ल्याउन सक्छ भन्नेमा हामी सबै सतर्कता बन्नुपर्ने अवस्था छ। किनकि यो सङ्कटको अवस्था हो। तपाईँ सङ्कटको अवस्थामा हुनुहुन्छ, सङ्कटको अवस्थामा भइरहँदा तपाईँले स्वास्थ्य सावधानी अपनाउनु भएन भने ठुलो क्षति हुनसक्छ। त्यो क्षति नियन्त्रणका लागि अथवा हुलमा, भिडभाडमा, कतै पनि बजार, चोक, चौतारामा गएर गफ गर्ने अथवा कामै नभएर ती क्षेत्रहरूमा जानुभयो भने पक्कै पनि कोरोनाको सङ्क्रमणले तपाईँलाई ग्रस्त बनाउन सक्छ। त्यसकारण सजग हुनुहोस्। बरु जस्तो छ आफूलाई आफ्नो भूमिका जस्तो छ, अर्थात् आफ्नो घरमा जे छ त्यही खाएर केही दिन टार्नुहोस्। पछि कोरोना सङ्क्रमण, कोरोनाको जालो फास्ट गरेमा, तोडेमा पक्कै पनि मिठो मसिनो खाने दिन त पक्कै पनि आउनेछ भन्ने हामी सबैले
अनुमान अथवा हामी सबैले एउटा विश्वास पनि लिन सक्छौँ। देशभर कोरोना सङ्क्रमणको तीव्र गतिमा फैलिरहेको अवस्थाबारे जिल्ला प्रशासन कार्यालयहरू, स्थानीय सरकारले निषेधाज्ञा लगाएका छन्। यति बेलाको अवस्था हेर्दा ठाउँ ठाउँमा जो लगाइएको निषेधाज्ञाका कारण बजार सुनसान छन्, पसल व्यवसाय ठप्प छन्, सवारी साधनका यातायात ठप्प छन्। यसले गर्दा यति कोरोनाको सङ्क्रमणको यो जालो तोड्नका लागि हामीले निषेधाज्ञा लगाएको स्थानीय सरकार अथवा जिल्ला प्रशासन कार्यालयले लगाएको यो निषेधाज्ञाको पूर्ण पालना गर्नुपर्ने आवश्यकता पक्कै पनि देखिन्छ। अर्को कुरा, जो काठमाडौँ उपत्यकामा लकडाउन भयो, लकडाउन हुँदा विगतका वर्षमा देख्न सकिन्थ्यो मानिसहरू 1 हप्ता 2 हप्ता काठमाडौँ उपत्यकामा बसे, तर दैनिक रूपमा जीविकोपार्जन गर्न समस्या भएपछि, साँझ बिहानको चुलो बल्न नै समस्या भएपछि उनीहरू यहाँबाट करिब 1 साता लगाएर पनि पैदल यात्रा गरेरै स्थानीयहरू घर पुगेको अवस्था देख्न सकिन्थ्यो। हामी यति बेला यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो काठमाडौँ उपत्यकाको दृश्य जो सुनसान अवस्थामा छ। केही फाटाफुट्टा रूपमा सवारी साधन जो सरकारको मापदण्ड अनुसार अर्थात् सरकारले दिएको मान्यता अनुसार केही सवारी साधनहरू चलेको पनि हामीले देख्न सक्छौँ फाटाफुट्टा रूपमा, तर सडक सुनसान छ। सधैँ खुट्टा टेक्न पनि हम्मे पर्ने काठमाडौँ उपत्यकाको यो सडकको अवस्था यति बेला सुनसान देख्न सकिन्छ। सधैँ भेटभाड हुने र सवारी साधनको जाम हुने यो काठमाडौँ उपत्यकाको सडक यति बेला निषेधाज्ञाका कारण सुनसान बनिरहेको छ र यो करिब 2 हप्तासम्म सरकारले लगाएको यो निषेधाज्ञाले पूर्ण रूपमा यस्तो अवस्था अर्थात् सडक सुनसान अवस्था रहनेछ। सर्वसाधारणहरू घरभित्रै रहेका छन्। अर्को पनि तपाईँलाई जानकारी गराउँ, साँझ बिहान केही खाद्यान्न पसलहरू अर्थात् तरकारी किन्नका लागि, केही सहजताका लागि स्थानीय प्रशासनले केही मापदण्ड बनाएको छ। ती मापदण्ड बनाउँदा पनि तपाईँले जो बजारमा जानुहुन्छ अथवा घर छिमेकको चोकमा जानुहुन्छ, तरकारी किन्न जाँदा पनि पक्कै पनि मास्कको प्रयोग गरी अनिवार्य गर्नुहोला। भिडभाडमा जोखिम मोलेर तरकारी किन्न पनि नजानुहोला, घरभित्रै बस्नुहोला, किनकि एउटा यो सङ्कटको अवस्थामा हामीले पक्कै पनि स्वास्थ्य मापदण्डका पालनाहरू गर्नै पर्नेछ। यति बेला काठमाडौँ उपत्यकाका चोकमा अर्थात् ठाउँमा ट्राफिक, सशस्त्र प्रहरी लगायत नेपाल प्रहरीले चेकिङ गरिरहेको छ र निषेधाज्ञा जो उल्लङ्घनकर्ताहरूलाई यति बेला नियन्त्रणमा लिएको छ। चोकमा केही सवारी साधनहरू र केही मानिसहरूलाई जम्मा गरेको अवस्था पनि हामीले देखिरहेका छौँ। जो निकै सहजताका रूपमा सुरक्षाकर्मीहरूले त्यसलाई आवतजावतमा सहजता बनाउनका लागि अर्थात् निषेधाज्ञाको पूर्ण पालना गराउनका लागि खटिराख्नु भएको छ। विगतको वर्षमा सुरक्षाकर्मीहरू पनि धेरै सङ्क्रमित भए, स्वास्थ्यकर्मी पनि धेरै सङ्क्रमित भए, अन्य मानिसहरूको सङ्क्रमण पनि थियो। तर यो अवस्था फेरि दोस्रो भेरिएन्ट भित्रिएसँगै नेपालले थप जोखिमता पैदा गरिरहेको छ। त्यसको सामना हामीले निरन्तर रूपमा गरिरहेका छौँ। तपाईँलाई हामी यो ट्राफिक प्रहरले चेकिङ गरिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। कुन सवारी साधन कहाँ जाने अथवा स्थानीय प्रशासनले जारी गरेको आदेशमा भनिएअनुसारको सवारी साधन छ या छैन, त्यसको अनुगमन गर्नका लागि सुरक्षाकर्मीहरू तैनात भएर यसरी हामीले ठाउँमा चोकमा नियन्त्रणमा लिएको अवस्था पनि हामीले देखिरहेका छौँ। जिल्ला तह र प्रदेश लगायत विभिन्न स्थानमा के छ अवस्था, कस्तो छ अवस्था, हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यो जानकारी तपाईँहरूलाई इन पनि हो कि घरभित्रै हुनुहुन्छ, सुरक्षित रहनका लागि तपाईँहरू सुरक्षित भएर कहाँ के भइरहेको छ अर्थात् कुन जिल्लामा लकडाउन भइरहेको छ, कुन जिल्लामा निषेधाज्ञा लागू भएको छ अर्थात् कहाँ के हुँदैछ, हर पलका खबरहरू हामी तपाईँलाई प्रसारण गरिरहेका छौँ। यसले देखाउँछ जो विभिन्न ठाउँहरूमा
देखिएका यी दृश्यहरूले पक्कै पनि तपाईँ पूर्ण रूपमा स्वास्थ्यको मापदण्ड पालना गर्नका लागि तपाईँ घरभित्रै सुरक्षित रूपमा बस्नुभयो भने कोरोना महामारीलाई हामीले परास्त गर्न पक्कै पनि सहजता मिल्ने छ भन्ने सबैले अनुमान गरिएका छन्। हुन त जनस्वास्थ्यविदहरू भनिरहेका छन् यो निषेधाज्ञामा सरकारले जति भूमिका खेल्नु पर्थ्यो अर्थात् एउटा मापदण्ड बनाउनु पर्थ्यो, स्वास्थ्य कर्मीहरूको परिचालन गर्नु पर्थ्यो, PCR परीक्षणका लागि ठाउँ ठाउँमा टोली बनाएर खटाउनु पर्थ्यो। त्यति मात्रै होइन, जो अस्पताल ICU र भेन्टिलेटरहरू थप गरेर जनताको उपचारका लागि केही योजनाहरू पक्कै पनि अगाडि ल्याउनु पर्थ्यो भन्ने जनस्वास्थ्यविदहरूले चिन्ता पनि व्यक्त गरेका छन्। तर सरकारले निषेधाज्ञा लागू गरिएको छ, तर अन्य सरकारका काम कारबाही भने यति बेला देखिँदैनन्। यी काम कारबाही नदेखिँदा यति भन्नुपर्छ, सरकारले व्यवस्था गरे पनि आफ्नो सुरक्षा आफै गर्नु छ, घरभित्रै बस्नु छ र सुरक्षाका मापदण्डहरू अर्थात् स्वास्थ्य मापदण्ड हामीले पूर्ण रूपमा पालना गर्नुपर्नेछ। यो पालना सँगसँगै कोरोना नियन्त्रणका लागि सरकार अन्य निकायहरूले चालेको कदम, स्वास्थ्य कर्मीहरू दैनिक रूपमा खटिरहेको अवस्था, ती स्वास्थ्य कर्मीहरू खटिँदा कतै सङ्क्रमित भइरहेका छन्, उनीहरूको उपचारको व्यवस्था लगायतका व्यवस्थाका कारण पनि ठाउँ ठाउँमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको पनि परीक्षण र उनीहरूको पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता हामीले देखिरहेका छौँ। हामी अब लाग्छौँ महोत्तरीतर्फ, जहाँ सहकर्मी दीपक पाण्डे हाम्रो सम्पर्कमा जोडिनु भएको छ। दीपकजी, के छ महोत्तरीको अवस्था, के छ त्यहाँ सङ्क्रमण कति फैलिएको छ र त्यसको नियन्त्रणका लागि के पहल भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस्। एकदमै बालकृष्ण सर, महोत्तरीको अवस्था भन्ने हो भने महोत्तरी सबभन्दा पहिला यहाँ 48 किलोमिटर भन्दा बढी खुला सिमानाका रहेका कारण महोत्तरी पनि एकदमै जोखिम अवस्थामा छन्। खास गरेर यो कोरोना को जुन पहिलो चरणमा पनि कोरोनाको कारण महोत्तरी पनि अस्तव्यस्त भएको अवस्था थियो, तर पछि चाहिँ त्यो जति सुरक्षा सतर्कता अपनाए पनि चाहिँ त्यो के भन्छ खुला सिमानाका कारणले भारत जाने आवागमन चाहिँ बन्द नभएको कारणले चाहिँ भारतका पनि बासिन्दाहरू काम गर्नेहरू चाहिँ नेपाल महोत्तरी हुँदै चाहिँ आइरहेको अवस्था छन् भने यहाँका पनि बासिन्दाहरू आफ्नो घरायसी कामकाजका लागि अथवा केही तेल चिनी किन्नलाई चाहिँ सहजै गइरहेको अवस्थाका कारणले यहाँ पनि महोत्तरीमा पनि कोरोनाको चाहिँ चाप बढ्दै गएको अवस्था देखिन्छ। बालकृष्ण सर, जस्तो महोत्तरीमा यति बेला जो निषेधाज्ञा गरिएको छ कि छैन, उनीहरूको स्वास्थ्य मापदण्ड पालना गरेका छन् कि छैनन्, अथवा कस्तो छ अवस्था? एकदमै महोत्तरीमा चाहिँ अहिले लकडाउन चाहिँ गरिएको छैन, तर चाहिँ त्यो जुन पहिला चाहिँ जुन सीमाहरूमा चाहिँ सुरक्षा सतर्कता जुन चाहिँ सुरक्षा डेस्कहरू जुन चाहिँ पहिला चाहिँ स्थापना भएको थियो त्यो अहिले देखिँदैन। खास गरेर चाहिँ त्यो एक दुई ठाउँमा त्यो नामको लागि मात्र त्यो फिभर चेक गर्ने र त्यो बढी मात्रामा चाहिँ PCR चेक गर्ने, कोरोनाको लागि चाहिँ त्यो कोरोना सङ्क्रमित भइसकेपछि उहाँहरूलाई कसरी त्यो उपचार गर्ने, कसरी त्यो व्यवस्थापन गर्ने लगायतका व्यवस्थाहरू, जस्तै चाहिँ जिल्लामा चाहिँ एकमात्र पुरानो जलेश्वर अस्पताल छन्, त्यहाँ चाहिँ ICU बेडहरू छन्, तर जनशक्ति नभएको कारणले त्यो सञ्चालन हुन सकेको छैन अहिलेसम्म। खास गरेर अक्सिजनको पनि अवस्था त्यतिकै छ। खास गरेर जुन अहिले सङ्क्रमित दिनहुँ 10वटा 15वटा 20वटा जुन चाहिँ बढिरहेको अवस्था छन् खास गरेर जिल्लामा, मलाई लाग्छ कि जस्तै 100 अथवा 500 को सङ्ख्यामा चाहिँ बढ्यो भने जिल्लालाई चाहिँ ध्यानमा चाहिँ एकदमै त्यो कठिनाइ गाह्रो हुन्छ भन्ने देखिन्छ। जस्तो स्वास्थ्य कर्मीहरू यति बेला पर्याप्त मात्रामा छैनन् भनेर तपाईँले जानकारी गराइरहँदा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग स्वास्थ्यकर्मी मागबारे कुनै छलफल भएको छ कि छैन, त्यसको पहल कदमी लिइएको छ कि छैन, के भन्न चाहनुहुन्छ? एकदम जुन चाहिँ मैले पहिला नै भनिदिएँ कि चाहिँ त्यो पहिलादेखि नै जलेश्वर अस्पतालमा चाहिँ त्यो कोरोना कालमा नै
चाहिँ हाम्रो प्रदेश 2 को सामाजिक विकास मन्त्रालयबाट चाहिँ त्यो 7 बेडको आइसियु स्थापना गरेको थियो। तर त्यो नामको लागि मात्र छ। अहिलेसम्म चाहिँ जनशक्ति चाहिँ पुरा भएको छैन र जुन चाहिँ विभिन्न चरणमा चाहिँ विज्ञापनहरू गरिन्छ तर त्यो उहाँहरूको चाहिँ त्यो प्रक्रियाहरू नमिलेको कारणले अहिलेसम्म चाहिँ करारमा अथवा त्यो स्थायी रूपमा काम गर्ने चाहिँ जनशक्ति फुलफिल हुन सकेको छैन। त्यहाँ सर्वसाधारणहरूले मास्कको प्रयोग कसरी गरिरहेका छन्? आवत जावत बजारमा कतिको चहल पहल छ? सामाजिक दूरी अथवा भौतिक दूरीको व्यवस्थापन गरिएको छ कि छैन? जो स्वास्थ्य मन्त्रालयले एउटा मापदण्ड सार्वजनिक गरेको छ ती मापदण्डहरू सर्वसाधारणहरूमा पालना भएको छ कि छैन? सर्वसाधारणहरू के भन्छन्? एकदम जुन चाहिँ पहिला जुन जति चाहिँ कोरोना भयावह छ भने जुन पहिला चाहिँ जति जुन आम समुदायमा चाहिँ जुन चाहिँ डर त्रास भएको थियो नि पहिला त्यो चाहिँ अहिले चाहिँ देखिँदैन। तर त्यो भन्दा चाहिँ एकदमै कठिनाइ अवस्था छ अहिले। तर त्यो खास गरेर देखिनमा आइरहेको छैन। जस्तै पहिला जुन चाहिँ कोरोना लाग्छरी हामी मास्क लगाऊ, सेनिटाइजर लगाऊ, साबुन पानीले हात धोऊ, त्यो दूरी काम गरौँ, त्यो चाहिँ अहिले खासै देख्दिन। मान्छे चाहिँ त्यसलाई चाहिँ लापरवाह रूपमा देखिरहेको अवस्था छ। तर त्योभन्दा बढी बिग्रिँदै गएको अवस्था यहाँ चाहिँ देखिन्छ। हामीले जो पनि स्वास्थ्यकर्मीहरूसँग कुरा गर्दाखेरि मान्दै नमान्ने जस्तै चाहिँ प्रहरीहरूले विभिन्न ठाउँहरूमा मास्क खै अभियान लगायतका चाहिँ जुन पालिकाहरूमा सेनिटाइजरहरू, त्यो मास्कहरू लगायतको जुन चाहिँ विभिन्न सूचनाहरू चाहिँ प्रकाशन भइरहेको अवस्था छ। तर चाहिँ आम समुदायहरू मान्नलाई तयार भइरहेको अवस्था छैन। खास गरेर महोत्तरीमा जुन चाहिँ कोरोना केसले त्यो लापरवाह तरिकाले जुन चाहिँ लिइरहेको अवस्था अहिले देखिन्छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट सहकर्मी दीपक पाण्डे। र खास गरी महोत्तरीमा यति बेला निषेधाज्ञा त लगाइएको छैन तर सर्वसाधारणहरूको भिडभाड त्यत्तिकै छ र सर्वसाधारणहरूले जुन मास्कको प्रयोग गर्नुपर्ने लगायत भौतिक दूरी कायम गर्नुपर्ने त्यो अवस्था देखिँदैन। स्थानीय प्रशासनले यसमा तदारुकता देखाओस्। जहाँ सङ्क्रमण फैलियो भने अर्थात् त्यो भिडभाड वा कतै एकजनामा पनि सङ्क्रमण भयो भने सिङ्गो समाज अथवा जिल्लामा भयावह अवस्था नआउला भन्न सकिन्न। त्यो सँगसँगै नाकाहरूको कुरा, नाकाहरूबाट पनि अहिले पनि नेपालीहरू स्वदेश फर्किरहेका छन्। भारतीय नाकाबाट यति बेला नेपालीहरू फर्किँदा त्यहाँको स्वास्थ्य चेक जाँच अथवा पिसिआर टेस्टको व्यवस्था गरिनु पर्थ्यो। सामान्य ज्वरो नापेर मात्रै नेपालमा उनीहरू भित्रिरहेछन्। कतै कोरोना सङ्क्रमण त्योबाट जिल्लामा भित्रियो भने थप समस्या त हुने होइन भन्ने त्रास पनि एकातर्फ फैलिएको छ। त्यो त्रास फैलिँदै गर्दा स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घीय सरकारको पनि ध्यान जान जरुरी छ। जुन जुन नाकाहरूमा यति बेला समस्या उत्पन्न भएको छ, जो भिडभाड गरेर नाकाहरूबाट भित्र प्रवेश गर्ने अवस्था छ, ती नाकाहरूमा प्रवेश गर्दै गर्दा त्यहाँको अवस्था र भिडभाडले कतै जोखिमता पैदा गर्छ कि भन्ने आकलन पनि देख्न सकिन्छ। यति बेला हामी तपाईँलाई यो रूपन्देहीको दृश्य देखाइरहेका छौँ जहाँ तपाईँ देख्न सक्नुहुन्छ कि मास्कको प्रयोगता गरिएको छ। तर यो जो नाका हो यो नाकाबाट आउने सर्वसाधारणहरूको हुल देख्न सकिन्छ, घुइँचो देख्न सकिन्छ। मास्क भन्दा पनि एउटा रुमालले मुख अर्थात् नाक छोपिरहेको हामीले दृश्यमा पनि देखाउन सक्छौँ। त्यो लगायत जो त्यहाँ देख्न सकिन्छ सहजै रूपमा जो भारत आगमन को लागि यो नाकाको प्रयोग गरिएको छ। तर सर्वसाधारणहरूको हुलको हुल अथवा भिडभाड त्यहाँ देख्न सकिन्छ। सहज रूपमा मानिसहरू त्यो नाकाबाट नेपाल भित्रिरहेको अवस्था पनि हामी तपाईँलाई देखाउन सक्छौँ। यो रूपन्देहीको जो ताजा दृश्य हो, यो दृश्यले प्रष्टै बताउँछ कतिपय जिल्लामा निषेधाज्ञा लागू भएको छ। निषेधाज्ञा लागू हुँदै गर्दा कतिपय जिल्लाहरू भने भिडभाड उत्तिकै छ, स्वास्थ्य सावधानी पनि छैन। तर त्यो स्वास्थ्य सावधानी र भिडभाड हुँदा पक्कै पनि एउटा जिल्लामा निषेधाज्ञा गरे पनि अर्को जिल्लामा सङ्क्रमण नफैलिएला, त्यहाँ सङ्क्रमणको अवस्था झन् भयावह नहोला भन्न सकिन्न। त्यसकारण जो रूपन्देहीका जो स्थानीय सरकार लगायत लुम्बिनी प्रदेश त्यो सँगसँगै स्थानीय प्रशासनहरूको पनि यसमा ध्यान जान जरुरी छ। जो हामीले तपाईँलाई नाकाको दृश्य पनि देखायौँ जहाँ
नाकामा कस्तो कस्तो समस्याहरू आइरहेका छन्, कसरी मानिसहरू आवतजावत गरिरहेका छन्, स्वास्थ्य सावधानी अपनाइएको छ कि छैन, नाका लगायत जिल्लामा कति जिल्लामा निषेधाज्ञा लगाइए पनि अधिकांश जिल्लामा यति बेला निषेधाज्ञा लगाइएको छैन। तर स्वास्थ्य मापदण्डका विषयमा भने स्थानीय प्रशासन स्थानीय सरकारहरू तदारुकता नदेखाएको प्रष्टै देख्न सकिन्छ। विद्यालयहरू बन्द गरिएको छ लगायत त्यो ठाउँमा विभिन्न क्षेत्रहरूमा देखिएको अस्पताल बन्द गरे पनि जो अस्पतालमा यति बेला सङ्क्रमित भरिरहँदा विद्यालयहरू जोखिम बढ्छ भन्दै बन्द गरिए पनि अन्य क्षेत्रहरूमा भने ध्यान नदिएको अवस्था देख्न सकिन्छ। त्यो सँगसँगै रूपन्देहीपछि हामी दाङका कुरा गरौँ, जहाँ दाङमा पनि कोरोना सङ्क्रमित थपिँदै गएको, सङ्क्रमण वात्तै बढेको भन्ने कुरा जानकारी प्राप्त भएको छ। मृत्यु पनि त्यहाँ बढेको देख्न सकिन्छ दाङमा। तर सतर्कता कतिको अप्नाइएको छ र त्यो सँगसँगै दाङको अवस्था कस्तो छ, हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा हामी तपाईँलाई सो रिपोर्ट प्रसारण गर्छौँ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि दाङमा पनि कोरोना अस्पतालका बेडहरू भरिभराउ भएका छन्। संक्रमितको संख्या बढ्दै गए पनि दाङमा सरकारले आवश्यक सुरक्षा सामग्रीको जोहो तथा अस्पतालमा आइसियू, भेन्टिलेटर लगायत सुविधा सुचारू गर्न सकेको छैन। जिल्लामा एउटा कोरोना विशेष अस्पताल छ, तर पनि प्राप्त बेडहरू नहुँदा संक्रमितहरू समस्यामा परेका छन्। बेडहरूको अभावका कारण संक्रमितहरू भुइँमा बसेर नै उपचार लिन बाध्य भएका छन्। जिल्लामा 3वटा सरकारी अस्पतालहरू छन्, ती अस्पतालहरूमा समेत आइसियू सेवा छैन। कोरोना विशेष अस्पतालमा 5वटा मात्र आइसियू बेडहरू रहेका छन्। गम्भीर प्रकृतिका संक्रमितहरूलाई उपचार कसरी गर्ने भन्नेमा स्वास्थ्य कर्मीहरू चिन्तित बनेका छन्। कोरोना विशेष अस्पतालमा 5वटा आइसियू बेड र 25वटा एचडियू बेडहरू रहेको र अहिले 42 जना संक्रमितहरू राखेर उपचार भइरहेको कोरोना विशेष अस्पतालले जनाएको छ। 42 जना बिरामीहरूले चाहिँ उपचार पाइरहनु भएको छ, जुन चाहिँ हाम्रो क्यापेसिटी भन्दा माथिको कुरा छ। जुन हाम्रो क्यापेसिटीले चाहिँ भ्याएको छैन, भुइँमा राखेर पनि उपचार गर्नुपर्ने अवस्था आएको छ। ठाउँको अभाव भएको छ। त्यहाँ विश्वविद्यालयसम्म हाम्रो चाहिँ धेरै पटक कुरा पनि भइसकेको छ। विश्वविद्यालयले चाहिँ केही समयमा हामीले ठाउँ उपलब्ध गराउने भन्ने वाचा गर्नुभएको छ। साथै हाम्रो स्थानीय निकायका मेयर साहबहरूले मिलेर पनि उहाँहरूले पनि कुरा गर्नुभएको छ र सायद उहाँहरूले चाहिँ पोजिटिभली लिइदिनुभयो। ठाउँ पर्याप्त मात्रामा उपलब्ध भएको खण्डमा यो हस्पिटल अझ ठुलो बनाएर सञ्चालन गर्न सकिनेछ। जिल्लामा सबैभन्दा बढी संक्रमित बजार क्षेत्र घोराही र तुलसीपुरमा देखिएका छन्। बजारमा धेरै भिडभाड गर्ने, स्वास्थ्य मापदण्ड पनि कडाइका साथ पालना नगर्दा बढी संक्रमण भएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रै 25 बेडको 17 बेड थियो, 8 बेड उहाँले थप्नु भयो। 25 बेडको कोभिड को उपचार गर्ने केन्द्रको रूपमा स्थापना गरेर अहिले यसरी हामीले केसहरू बढाउने काम गरिरहेका थियौँ। भने स्वास्थ्य कार्यालयले खास गरिकन आफैले गर्नुपर्ने कामहरू भनेको एवेरनेसको पाटो हो, जनचेतना जगाउने पाटो हो। त्यसको लागि हामीले सञ्चार माध्यमबाट, एफएमहरूबाट, पत्र पत्रिकाहरूबाट, अनि त्यसपछि तपाईँको चाहिँ हाम्रो पालिकाहरूबाट पनि यो सन्देशहरू प्रसारण भइरहेछ। जिल्लाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि कोरोना संक्रमितहरूको उपचार गर्दै आइरहेको छ। तर अस्पतालमा आइसियू सेवा नहुँदा गम्भीर प्रकृतिका बिरामीको उपचारमा समस्या भएको छ। भौतिक संरचना, अक्सिजन प्लान्ट, बजेट अभावका कारण आइसियू सञ्चालनमा ल्याउन नसकिएको प्रतिष्ठानले जनाएको छ। निर्देशिकाको हिसाब लिएर 10वटा आइसोलेसन बेडको हामीले सञ्चालन पनि गरिसकेको थियौँ। कोठालाई चाहिँ एउटा चाहिँ मोनिटर राखेर बेड राखेर आइसियू त्यसरी बन्दैन हैन। आइसियू हुनको लागि कन्टिन्युअस सप्लाईको अक्सिजन हुनुपर्छ हैन, भेन्टिलेटरको व्यवस्था हुनु पर्यो हैन। अब त्यसको लागि अक्सिजन प्लान्ट चाहिन्छ हैन। बिना अक्सिजन प्लान्ट हामीले कसरी आइसियू सञ्चालन गर्ने? प्रशासनले 25 बेडभन्दा बढीको व्यवस्थापनका लागि प्रदेश सरकारले हेर्ने व्यवस्था भएकाले प्रदेश सरकारलाई जानकारी गराएको बताएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न आम सर्वसाधारणले पनि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न उत्तिकै जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। पक्कै पनि दृश्य हामीले देखिसक्यौँ। दाङमा पनि अवस्था जटिल बन्दैछ। दैनिक कोरोना संक्रमित बढ्दैछन्, तर स्वास्थ्यकर्मी लगायत बेडहरूको अभाव हुँदा थप जोखिमता पैदा हुन्छ कि भन्ने अनुमान अथवा सङ्केत दिइरहेको छ। यो सङ्केतलाई पक्कै पनि कोरोना परीक्षणको दायरा बढाउनु पर्यो। स्वास्थ्य संस्थामा बेड तथा आइसियू भेन्टिलेटरहरू बढाउनु पर्यो र कोरोनाको जालो तोड्नका लागि अथवा कोरोना संक्रमण नियन्त्रणमा ल्याउनका लागि पक्कै पनि
दाङको स्थानीय सरकार, प्रदेश सरकार लगायत विभिन्न निकायहरूले पहल कदमी लिन जरुरी छ। हौस् त अहिलेलाई यो कोरोनाको विशेष प्रस्तुति यति नै। प्राइम टाइम्स टेलिभिजन हेर्दै गरौँला। नमस्कार।